नमस्ते गाइस, स्वागत छ तपाईँलाई मेरो टेकअपमा। र तपाईँहरूलाई चाहिँ टेक्नोलोजीका कुराहरूमा इन्ट्रेस्ट छ भने चाहिँ तपाईँ सही ठाउँमा आउनुभएको छ। किनभने हामी यो च्यानलमा चाहिँ टेक्नोलोजीका इन्फर्मेसनहरूदेखि लिएर रिभ्युज, अनबक्सिङ र ट्युटोरियल्सहरू गरिरहनेछौँ। सो गाइस, प्लिज कन्सिडर सब्सक्राइबिङ। कम्प्युटर कसलाई मन पर्दैन र? अझ त्यो माथि गेमिङ कम्प्युटर हो भने चाहिँ हामी सबैलाई मन नै पर्छ। तर नेपाली कन्टेक्स्टमा कुरा गर्ने हो भने चाहिँ एउटा गेमिङ कम्प्युटर बनाउनलाई चाहिँ एकदमै हाई एन्ड सामानहरू प्रयोग गर्ने हो भने चाहिँ मजाले 4 देखि 5 लाखसम्म खर्च गर्न सकिन्छ। तर आजको एपिसोडमा चाहिँ हामी त्यो 4-5 लाख खर्च गर्नेको बारेमा कुरा गर्दैनौँ। हामी चाहिँ आज सकभर लो बजेटमा चाहिँ कसरी एउटा गेमिङ पिसी सेटअप गर्न सकिन्छ भन्ने बारेमा कुरा गर्नेछौँ। सो गाइस, 1 वर्ष जति अगाडि चाहिँ मैले एउटा गेमिङ पिसी बनाउने सोचेको थिएँ। तर कारणवश चाहिँ म जहिले पनि कामको सिलसिलामा घरबाट बाहिर नै हुन्छु। त्यही भएर चाहिँ एउटा डेस्कटप बनाएर मलाई त्यति फाइदा देखिन मैले चाहिँ। त्यही भएर मैले चाहिँ एउटा ल्यापटप नै पर्चेस गरेँ। तर यदि तपाईँ चाहिँ म्याक्सिमम टाइम घरमै बसिरहनु हुन्छ भने चाहिँ तपाईँलाई एउटा ल्यापटप भन्दा पनि डेस्कटपमा चाहिँ धेरै फाइदा हुनसक्छ। सो गाइस, यदि तपाईँ चाहिँ घरमै धेरै बेर बसिरहनु हुन्छ र तपाईँ चाहिँ एउटा गेमिङ सेटअपको लागि एउटा कम्प्युटर बनाउँदै हुनुहुन्छ या भिडियो एडिटिङ गर्नुको लागि कुनै एउटा कम्प्युटर बनाउँदै हुन्छ र बजेटभित्र रहेर गर्न चाहनुहुन्छ भने दिस भिडियो इज फर यु गाइज। सो विदाउट एनी फर्दर डिले, लेट्स स्टार्ट भिडियो। सो गाइस, प्रोसेसर त एकदम इम्पोर्टेन्ट कुरा हो। अझ हामीले सानोमा क्लासहरूमा पढ्दाखेरि चाहिँ प्रोसेसर इज द ब्रेन अफ द कम्प्युटर भनेर पनि पढेका थियौँ। र साथीहरू, मैले चाहिँ यसको लागि चाहिँ इन्टेलको i3-6100 चुज गरेको छु। र साथीहरू, थाहा छ मलाई, तपाईँहरू धेरैजनाले सोध्नुहुन्छ होला मलाई i3 भनेको त बेसिक कामको लागि हो, यो चाहिँ कसरी गेमिङको लागि या भिडियो एडिटिङको लागि चाहिँ प्रयोग गर्न सकिन्छ भनेर। तर साथीहरू, यो चाहिँ नयाँ जेनेरेसनको प्रोसेसर हो, जुन चाहिँ हाम्रो पुरानो जेनेरेसनहरूभन्दा चाहिँ यसमा चाहिँ नयाँ नयाँ टेक्नोलोजीहरू युज भएको छ। जस्तै हाइपर थ्रेडिङकै कुरा गरौँ, यसमा चाहिँ 2टा कोर्स छ भने 2टा भर्चुअल कोर्स छ जसलाई चाहिँ हामी थ्रेड भन्छौँ। त्यही भएर चाहिँ तपाईँले यसमा 4वटा कोर बराबरको काम गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईँले गेमिङ खेल्दा त भइहाल्यो, भिडियो एडिटिङ गर्दाखेरि पनि तपाईँलाई चाहिँ धेरै हेल्प हुन्छ। र साथीहरू, कम्प्यारेटिभली यो चाहिँ अलिकति सस्तो पनि छ। नेपालमा 11,500 रुपियाँमा पाउन सक्नुहुन्छ। र नयाँ टेक्नोलोजीहरू युज भएको कारणले गर्दाखेरि चाहिँ यसमा तपाईँले गेमिङ साथसाथै भिडियो एडिटिङ पनि गर्न सक्नुहुन्छ। अब सेकेन्डमा सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको साथीहरू ग्राफिक्स कार्ड हो। किनभने हरेक गेमको लागि चाहिँ तपाईँलाई ग्राफिक्स कार्ड चाहिँ म्यान्डेटरी नै भन्छु। किनभने तपाईँको ग्राफिक्स कार्ड छ भने चाहिँ तपाईँको कम्प्यारेटिभली तपाईँको एउटा प्रोसेसर अलिकति लो इन्डको भए पनि तपाईँको ग्राफिक्सले चाहिँ त्यसलाई गेम्सलाई धेरै बुस्ट गर्ने काम गर्छ। तर साथीहरू, यसमा चाहिँ मैले ग्राफिक्समा GTX 1050 चुज गरेको छु, जसमा चाहिँ 2GB भिराम छ। र साथीहरू, प्रोसेसर भने जस्तो यो पनि नयाँ जेनेरेसनको ग्राफिक्स कार्ड हो, जुन चाहिँ नेपालमा सस्तै छ। 20,000 या 21-22 मा चाहिँ तपाईँले पाउन सक्नुहुन्छ यो ग्राफिक्स कार्ड। र एकदमै क्यापेबल ग्राफिक्स कार्ड हो साथीहरू, जसमा चाहिँ तपाईँले मिडियम सेटिङ्सदेखि लिएर हाई सेटिङ्समा चाहिँ गेम्सहरू मजाले खेल्न सक्नुहुन्छ। र ग्राफिक्स कार्डको कुरा गर्ने हो भने चाहिँ नेपालमा चाहिँ 1-2 लाख जाने ग्राफिक्स कार्डहरू पनि छन्। तर मलाई जहाँसम्म लाग्छ बेसिक गेमिङको लागि चाहिँ GTX 1050 चाहिँ एकदमै क्यापेबल ग्राफिक्स कार्ड हो साथीहरू। त्यस्तै साथीहरू, मदरबोर्डको नि अर्को एउटा इम्पोर्टेन्ट कुरा हो। मैले त्यसको लागि चाहिँ Asus H110M मदरबोर्ड चुज गरेको छु। मेन कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ यो मदरबोर्ड त एकदम राम्रो पनि हो। नेपाली 8 देखि 9,000 सम्म तपाईँले यो मदरबोर्ड पाउन सक्नुहुन्छ। र मेन कुरा त यो मदरबोर्डले तपाईँको ग्राफिक्स कार्डलाई सपोर्ट गर्छ। त्यो कुरा चाहिँ हामीले एकदमै ध्यान दिनुपर्ने जरुरी छ। किनभने हामीले चाहिँ कहिलेकाहीँ सस्तो मदरबोर्डहरू किन्छौँ जुन चाहिँ तपाईँको 3 देखि 4,000 सम्म आउँछ, र जुन चाहिँ हाम्रो ग्राफिक्स कार्ड राख्न खोज्दाखेरि चाहिँ त्यहाँ सपोर्ट नगर्ने पनि हुनसक्छ। त्यही भएर जुन चाहिँ Asusको H110M मदरबोर्ड छ त्यसले चाहिँ ग्राफिक्स कार्डहरू मजाले सपोर्ट गर्छ। त्यही भएर चाहिँ मैले यो मदरबोर्ड चुज गरेको छु। त्यसपछि साथीहरू, अर्को इम्पोर्टेन्ट कुरा भनेको ऱ्याम हो। ऱ्यामको कुरा गर्नु पर्दाखेरि चाहिँ अहिलेको केसमा तपाईँको अहिलेको गेमिङहरूको लागि चाहिँ लगभग 8GB ऱ्यामले चाहिँ इनफ नै हुन्छ। अहिले चाहिँ म चाहिँ तपाईँहरूलाई रेकमेन्ड गर्छु DDR4 नै चुज गर्नुहोस्। किनभने अलिकति यो एडभान्स हो। DDR3 भन्दाखेरि हल्का महँगो छ, जुन चाहिँ हाम्रो DDR3 भन्दा अलिकति स्पिड पनि छ DDR4। र तपाईँले चाहिँ 8GB नै एउटा सिङ्गल राख्नु भन्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ 4GB को 2टा राख्नु भयो भने चाहिँ त्यहाँ चाहिँ एकदमै इफिसियन्ट काम हुन्छ। र साथीहरू, ऱ्यामको प्राइसको कुरा गर्नु पर्दाखेरि चाहिँ DDR4 4GB ऱ्यामलाई चाहिँ तपाईँले नेपाली मार्केटमा लगभग 4,000 देखि 4500 सम्म पाउन सक्नुहुन्छ। अझ तपाईँले 8GB ऱ्याम नै चुज गर्ने हो भने चाहिँ तपाईँले त्यो चाहिँ 8,000 रुपियाँ जतिमा पाउन सक्नुहुन्छ। र साथीहरू, त्यसपछि छ स्टोरेजको कुरा। र स्टोरेजको प्राइसिङहरू चाहिँ अझ सस्तो हुँदै गएको छ अहिलेको टेक वर्ल्डमा चाहिँ। र 1TB हार्ड डिस्कलाई चाहिँ तपाईँले लगभग 5500 to 6000 रुपियाँ जतिमा चाहिँ तपाईँले 1TB हार्ड डिस्क चाहिँ मजाले पाउन सक्नुहुन्छ। अब SSD राख्यो भने चाहिँ अझ धेरै राम्रो हो। किनभने तपाईँको गेम्सहरू छिटो खोल्छ त्यसले चाहिँ, र हल्का FPS मा पनि हेल्प गर्छ होला। तर SSD चाहिँ महँगो छ कम्प्यारेटिभली टु HDD।
त्यही भएर चाहिँ मैले त्यो कुराहरू यसमा इन्क्लुड गरिनँ। त्यही भएर चाहिँ 1 TB हार्ड डिस्कको कुरा गर्नु पर्दाखेरि चाहिँ 6000 रुपियाँ जतिमा तपाईँले पाउन सक्नुहुन्छ। त्यसै साथीहरू केसिङ्सको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँले एकदमै ध्यान पुर्याउनुपर्छ, किनभने गेमिङ खेल्नको लागि केसिङ्सहरू लिँदाखेरि चाहिँ तपाईँले प्रपर यरवे भएको केसिङहरू छान्नुपर्छ, किनभने गेमिङले चाहिँ तपाईँको अफकोर्स डेस्कटपहरू हिट हुन्छ, जुन चाहिँ भित्रको कम्पोनेन्ट्सहरू हिट हुँदै गर्दाखेरि चाहिँ तपाईँले सकभर यरवे अलिकति राम्रो भएको केसिङहरू छान्नुपर्छ। र त्यसको मतलब यो होइन कि तपाईँले चाहिँ 16000 17000 जाने केसिङ छान्नुपर्छ भनेर, तर गेमिङ पर्पोजको लागि चाहिँ मलाई जहाँ पनि लाग्छ 6 to 7000 को केसिङ्सहरूले पनि मजाले काम गर्छ। त्यही भएर चाहिँ प्रपर यरवे प्यासेज भएको चाहिँ केसिङ छान्नुभयो भने तपाईँलाई काफी नै हुन्छ। सो गाइस अर्को कुरा छ मोनिटरको चाहिँ। अब तपाईँलाई चाहिँ 24 इन्चको मोनिटर जुन चाहिँ फुल एचडी नेपालमा सबैभन्दा सस्तो भन्नु नै लगभग 14 to 15,000 रुपिसमा तपाईँले पाउन सक्नुहुन्छ। सकभर फुल एचडी नै चुज गर्नुहोस्, किनभने गेमिङ खेल्नुको लागि चाहिँ एचडी मात्रै चाहिँ पुग्दैन। त्यही भएर चाहिँ फुल एचडी मोनिटर चाहिँ एकदमै राम्रो हुन्छ गेमिङको लागि। र नेपाली मार्केटमा तपाईँले चाहिँ 14 देखि 15,000 सम्ममा चाहिँ फुल एचडी राम्रो खालको मोनिटरहरू पाउन सक्नुहुन्छ। सो गाइस सबै प्राइसहरू जोड्दाखेरि चाहिँ तपाईँलाई लगभग यति नै पर्न जान्छ टोटल्लीमा, जुन चाहिँ तपाईँले अब यदि ल्यापटप किनेको भए चाहिँ तपाईँको यति राम्रो ग्राफिक्स कार्ड पाउनुहुन्न थियो। तपाईँले चाहिँ त्यो कुराहरू चाहिँ ख्याल गर्नुपर्छ ल्यापटपमा चाहिँ। र ल्यापटप चाहिँ डेस्कटप जतिको पावरफुल पनि हुँदैन एक त। अझ तपाईँले चाहिँ भोलि पर्सि अलिकति प्रोफेसनल मोडमा जानुहुन्छ भने चाहिँ डेस्कटपको हरेक कम्पोनेन्टहरू चेन्ज गर्न सक्नुहुन्छ। जस्तै अब तपाईँलाई भिडियो एडिटिङको लागि चाहिँ भोलि पर्सि i7 प्रोसेसर चाहियो भने त्यहाँ गएर तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। त्यस्तै ग्राफिक्स कार्डहरू अपडेट गर्न सक्नुहुन्छ, ऱ्यामहरू थप्न सक्नुहुन्छ, मदरबोर्डहरू थप्न सक्नुहुन्छ। तपाईँले हरेक कम्पोनेन्ट्सहरू चाहिँ त्यहाँ चेन्ज गर्न सक्नुहुन्छ। तर जुन चाहिँ कुरा ल्यापटपमा भने चाहिँ पोसिबल छैन। ल्यापटपमा भने चाहिँ तपाईँको सबै कम्पोनेन्ट्स फिक्स्ड भएकोले चाहिँ त्यहाँ धेरै चेन्ज गर्न सकिँदैन। अफकोर्स तपाईँको केही चेन्ज गर्न सकिए पनि हरेक कम्पोनेन्ट भने चाहिँ चेन्ज गर्न सकिँदैन। त्यही भएर चाहिँ डेस्कटपलाई भने चाहिँ हामीले अप टु डेट गर्न सक्छौँ, तर ल्यापटपलाई चाहिँ सक्दैनौँ। त्यही भएर साथीहरू डेस्कटप बनाउनुमा चाहिँ यो कुराहरू चाहिँ एडभान्टेज हुन्छ। सो गाइस यो भिडियो इन्फर्मेटिभ लाग्यो भने तल सब्सक्राइब बटन थिचिदिनु होला। अर्को भिडियोमा पक्कै पनि भेट्नेछौँ। अन्टिल देन ह्याभ अ गुड डे एन्ड थ्याङ्क्स फर वाचिङ। सी यू गाइज इन द नेक्स्ट भिडियो।